यो वेदबाट अनलाइन एक्जाम कसरी लिने अनि क्वेसनहरू कसरी एक्सपोर्ट र इम्पोर्ट गर्ने अनि स्टुडेन्टले चाहिँ कसरी एक्जाम दिन्छ भने यो मुख्यतः तीनटा चिजहरूले चाहिँ हामी हेर्न गइरहेछौँ। फर्स्ट तपाईँले चाहिँ इफ यु डोन्ट नो द वेबसाइट वेद लगइन गरेर सर्च गर्न सक्नुहुन्छ। यो ingrail.com भन्ने यो फर्स्ट वेबसाइट चाहिँ वेदको हो। त्यसपछि वेद आउँछ, जस्तो आफ्नो युजर नेम पासवर्ड गरेर तपाईँले चाहिँ साइन इन गर्नुहोला। त्यसपछि अब यहाँ हाम्रो अनलाइन एक्जामको लागि चाहिँ यो हाम्रो यो मेन्यु चाहिँ ई क्लासरुम हुन्छ। अब ई क्लासरुममा मुख्यतः हामीले चाहिँ कुन स्टेप बाई स्टेप भन्छौँ भने फर्स्ट स्टेप तपाईँको च्याप्टर हो। तपाईँले चाहिँ च्याप्टर मेन्सन गर्नुपर्ने हुन्छ। जुन सब्जेक्टको तपाईँले एक्जाम लिने त्यसको च्याप्टर मेन्सन गर्नुपर्ने हुन्छ। जस्तो रिमाइन्ड मी लेटर, जसरी तपाईँको क्लास 4 भयो मेरो अनि सब्जेक्ट यो चाहिँ तपाईँले चाहिँ जुन जुन सब्जेक्ट एसाइन गरेको हुन्छ त्यो सब्जेक्ट सो हुन्छ यहाँ। अनि च्याप्टर चाहिँ मैले अलरेडी गरेको छु, नोटप्याड वर्डप्याड गर्ने अनि लर्निङ आवर, जसरी मैले चाहिँ यहाँ गरिसकेको छु आफ्नो क्लास 4 को सब्जेक्ट कम्प्युटरमा। यो जस्तो कि च्याप्टर नेम मैले दिइसकेको छु क्लास 4 सब्जेक्ट कम्प्युटर अनि लर्निङ आवर 20, यो डिटेल आइरहेको छ। अब च्याप्टर पछि अब सेकेन्डली तपाईँले जानुहुन्छ एक्जाम डिटेल चाहिँ दिनुपर्ने हुन्छ। अब एक्जाम डिटेलमा मुख्यतः के हुन्छ, एक्जामको नाम के हो, जस्तो कि क्लास टेस्ट हो, इयर 2078 हो, अनि स्टुडेन्ट ग्रुपले गर्ने हो कि क्लास सेक्सन। अब यो स्टुडेन्ट ग्रुप चाहिँ अब यो यसको बारेमा म चाहिँ तपाईँलाई पछि भन्छु। जस्तो कि एब्सेन्ट स्टुडेन्ट हुन्छ नि, तपाईँले कुनैको एक्जाम दिनु सकेन एब्सेन्ट हुन्छ भने अब तिनीहरू स्टुडेन्ट ग्रुप गरेर चाहिँ तिनीहरूले पछाडि चाहिँ तपाईँले चाहिँ एक्जाम लिनु सक्नुहुन्छ। जुन एब्सेन्ट स्टुडेन्टको एउटा ग्रुप बनाएर तिनीहरूको एक्जाम पछाडि लिनु सक्ने हुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ। तर अहिलेको लागि चाहिँ क्लास सेक्सन म गर्छु क्लास 4 अनि यहाँ चाहिँ अल सेक्सन गरेर यहाँ सब्जेक्टहरू कम्प्युटर गर्ने हो हजुरले चाहिँ। अनि च्याप्टरमा चाहिँ नोटप्याड वर्डप्याड र टाइपिङ हो। अनि यहाँ टाइटल दिन सक्नुहुन्छ, स्टार्ट डेट कुन डेटमा जुन डेटमा स्टार्ट गर्ने हो त्यो डेट गर्ने हो तपाईँले चाहिँ। जस्तो कि तपाईँले दिनभरि नै गर्ने हो। जस्तो कि टाइम लिमिटमा कसरी के प्रब्लम हुन्छ भने तपाईँले दिनभरि गर्न सक्नुहुन्छ जबसम्म स्टुडेन्ट सबमिट गर्दैन। त्यसको भ्यालिडिटी चाहिँ होल डे हुन्छ यदि तपाईँले चाहिँ टाइम मेन्सन गरेन भने चाहिँ। त्यसमा चाहिँ के हुन्छ कि तपाईँले के सजिलो हुन्छ भने जस्तो कि कुनै स्टुडेन्ट एब्सेन्ट भयो, पावर प्रब्लम भएपछि तपाईँले चाहिँ होल डे पनि राख्नु सक्नुहुन्छ। तर होल डेमा के सक्नुहुन्छ कि भने स्टुडेन्टहरू त्यो टाइमभन्दा अगाडि नै गर्नुसक्छ, पछाडि पनि गर्नुसक्छ। त्यो मोनिटरमा चाहिँ अलिकति हामीले गाह्रो हुन्छ। डिस्क्रिप्सन अनि नोटिफाई स्टुडेन्ट्स यो नगर्दा नि हुन्छ यो। अनि यो रिभ्यूमा चाहिँ डु नट अलाउ रिभ्यू चाहिँ अलाउ नगरौँ। जसरी मैले एक्जाम डिटेल यहाँ दिइसकेको छु मेरो 78 क्लास 4 सब्जेक्ट कम्प्युटर अनि मेरो यो डिटेल आइरहेछ तपाईँको इन्टरनल एसेसमेन्ट क्लास टेस्ट यो सबै डिटेल। इफ आई वान्ट टु एडिट आई विल एडिट इट नाउ। फर इक्जाम्पलको लागि यो म आजै लाग्छु डेटमा चाहिँ, ताकि म तपाईँले देखाउन सकोस् कि स्टुडेन्टले चाहिँ कसरी गर्छ। आजको मन्डे हाम्रो डेट 19 हो होइन, 19 हो। अब म टाइम राख्दिनँ, आई विल नट किप द टाइम। अनि यो भ्यालिडिटी यो 19सम्म नै राख्ने, आजको दिनभरि नै। एन्ड डेट पनि आजको दिनभरि नै। अनि टाइम आई विल नट किप। अब यो जस्तो कि स्टार्ट गर्छ 30 मिनट राख्दा हुन्छ। अब डिस्क्रिप्सनमा राख्नुहुन्छ। अनि नोटिफाई स्टुडेन्ट म गर्दिनँ, किनकि नोटिफाई गर्नु बित्तिकै स्टुडेन्टले चाहिँ अहिले नोटिफाई हुन्छ। अनि जस्तो तपाईँले चाहिँ क्वेसन चाहिँ ऱ्यान्डमली अर्डरले सेट गर्नु सक्यो भने चाहिँ ऱ्यान्डमली गर्न सक्नुहुन्छ। डिस्प्ले स्टुडेन्ट भनेपछि अब यो रिभ्यू चाहिँ मुख्यतः डु नट अलाउ रिभ्यू गर्न सक्नुहुन्छ। जस्तो यो मैले आजकै एक्जाम सेट गरेँ होइन। यो डिटेलमा के हुनेछ प्रब्लम सबमिट गर्ने तपाईँले के प्रब्लम आइरहेछ भने यो टाइममा चाहिँ प्रब्लम चाहिँ नआउनु पर्ने हो। तपाईँले यो सर्ट क्वेसन सबमिट यसमा चाहिँ भएन। तपाईँले टाइम जसरी टाइम अब 10 बजी त भइसक्यो, अब अहिले 8 बज्दैछ। अब तपाईँको 8:30 नै गरौँ न। 8:10 PM नै राखौँ न, स्टार्ट टाइम राखौँ हामीले। त्यसै सबमिट गरौँ। स्टार्ट टाइम एन्ड टाइम नै चाहिने हो यो। एन्ड टाइम हामी 10:40 PM राखौँ। त्यसपछि सबमिट गरिदिउँ। अब सबमिट भयो। अब टाइम चाहिँ तपाईँले चाहिँ ल्याउनु पर्ने रहेछ। अब टाइम गयो, त्यसपछि त एक्जाम त चलिरहेछ। अब यसमा चाहिँ सेकेन्डली अब जस्तै एक्जाम डिटेल तपाईँले हाल्नुभयो, त्यसपछि चाहिँ क्वेसनहरू एड गर्ने हो। अब मैले चाहिँ अलरेडी क्वेसन एड गरेको छु। म क्वेसन लिस्टमा जान्छु। मेरो क्लास टेस्ट 2078
क्लास 4 सब्जेक्ट कम्प्युटर सिलेक्ट यो नोटप्याड वर्डप्याड यो सिलेक्ट एक्जाम इन्टरनल एसेसमेन्ट। अब मेरो क्वेसन अलरेडी मैले हालिसकेको छु, यो क्वेसन हालिसकेको छु होइन, यो क्वेसन। अब यो चाहिँ क्वेसन लिस्टमा छ। यदि तपाईँले क्वेसन एड गर्ने यसमा मोर गर्ने चाहिँ एडमा जानु होला। तपाईँले यहीँ क्वेसन एड गर्नको लागि क्लास टेस्ट इयर क्लास सब्जेक्ट कम्प्युटर सपोज नोटप्याड वर्डप्याड सिलेक्ट एक्जाम टाइटल इन्टरनल एसेसमेन्ट यो सबै चाहिँ भरिसकेको हुन्छ इन्टरनल एसेसमेन्ट अब्जेक्टिभमा। अब म एक चिजमा तपाईँले क्वेसन लेख्दाखेरि यहाँ क्वेसन नम्बर लेख्नु पर्दैन, किनकि क्वेसन अलरेडी सेट गरिसकेको हुन्छ। नम्बर आफै कम्प्युटरले नै दिन्छ, वेदले नै अटो गर्छ। अब इमेजको क्वेसन लाग्ने सपोजली प्री नर्सरी नर्सरी ल जुनियर क्लासेसको लागि चाहिँ इमेजको क्वेसन दिने, जस्तो कि हजुरले यहाँ इमेज अनि यहाँबाट चाहिँ एउटा इमेज सिलेक्ट गरौँ। सपोज इमेजको क्वेसन यो मेनली चाहिँ तल्लो क्लासमा हुन्छ। अब म जस्तै एप्पलको तपाईँले पिक्चर दिएर अनि यो के हो वाट इज दिस पिक्चर भनेर चाहिँ दिनु सक्नुहुन्छ। अनि स्टुडेन्टले चाहिँ त्यहाँ भरेर चाहिँ के हो त्यस्तोहरू चाहिँ इमेजको क्वेसन पनि तपाईँले दिनु सक्नुहुन्छ। जस्तो कि यहाँ चाहिँ अहिले म एउटा डाउनलोड गर्छु पिक्चर होइन। लेट मी डाउनलोड वान पिक्चर। जस्तो जुनियरको यो चाहिँ खास गरी जुनियरको लागि क्वेसन छ यो। एप्पलको पिक्चर म डाउनलोड गर्छु। फोटोमा गएर लेट इट विथ दिस एप्पल होइन। अब राइट क्लिक गरेर सेभ इमेजेस डेस्कटपमा एप्पलको नाममा सेभ। तपाईँले त्यो चाहिँ पिक्चरहरू सबै आफै कम्प्युटरमा राख्दा जो जुनियरले क्वेसन बनाउँदाखेरि मैले डेस्कटपमा सेभ गरेँ यो पिक्चर होइन। अब यहाँबाट म पिक्चर अपलोड गर्छु। यहाँ एप्पल आयो, सिलेक्ट गरेँ मैले होइन। एप्पल सिलेक्ट गरेर चाहिँ एप्पलको पिक्चर चाहिँ अपलोड भयो। तपाईँले यहाँ क्वेसन लेख्नुभयो वाट इज इन द पिक्चर भनेर क्वेसन हाल्नु सक्नुहुन्छ। अब यो पिक्चरको क्वेसन तपाईँको फेरि होइन। अब पोइन्ट कति हो यसको 1 पोइन्ट हो जस्तो जुनियरको लागि। अब यो दिन सक्नुहुन्छ आन्सर तपाईँले एप्पल बल क्याट म्याङ्गो। अब कुन चाहिँ राइट आन्सर हो त्यो राइट आन्सरले यहाँ टिक भन्नुपर्ने हुन्छ हजुरले। अब एक क्वेसन भयो, क्वेसन नम्बर दिनु पर्दैन, त्यसपछि सबमिट भयो। यो क्वेसन चाहिँ सबमिट भयो तपाईँको होइन। त्यसरी अर्को जस्तो तपाईँले जस्तै विच इज द पिक्चर अफ बल भन्ने चाहिँ अब तपाईँले क्वेसनमा लेख्यो। अब आन्सर चाहिँ के गर्ने, आन्सर चाहिँ पिक्चरमा दिनुको लागि 1 पोइन्ट हो सपोज यो जुनियरको लागि स्पेसली। अब म चाहिँ अब तपाईँले चाहिँ पिक्चरहरू चाहिँ पहिलेदेखि नै डाउनलोड गरेर राख्नु होला आफ्नो सिस्टममा। जसमा बलको पिक्चर म अहिले मेरोसँग छैन, त्यसैले म डाउनलोड गर्छु बल गरेर म डेस्कटपमा सेभ गर्छु होइन। अब मेरो क्वेसन छ विच इज द पिक्चर अफ बल भन्ने छ। अब म आन्सरमा चाहिँ के, आन्सरमा चाहिँ टेक्स्ट होइन इमेज चाहिँ हुन्छ मेरो आन्सरमा इमेज। अब यो 2-3वटा गर्ने, जस्तो कि यसमा एप्पल गर्ने होइन। अब सेकेन्ड पिक्चरमा के को पिक्चर हाल्ने तपाईँले, सेकेन्डमा एप्पलको हाल्यो। थर्ड इमेजमा तपाईँ अर्कै इमेज हालिदिनुहोस्, जस्तो कि यो भ्याक्सिनको छ मेरो। यो फोर्थ इमेजमा अब 4वटा इमेज दियो। भानु जयन्तीको यो दिनु, यो 4वटा इमेज छ अब होइन। अब यो 4वटा इमेजमा चाहिँ कुन राइट हो त्यो राइट अप्सन चाहिँ हजुरले यहाँ टिक गर्ने। पिक्चरको नाम चाहिँ हजुरले प्रायः जस्तो न त तपाईँले कन्फ्युज हुन्छ किनकि पिक्चर देखाउँदैन, त्यसैले त्यो पिक्चरको नाम नै त्यो अब्जेक्टको नामले। अब यो क्वेसन हो विच इज द पिक्चर अफ बल 1 पोइन्ट हो, पोइन्ट यहाँ दिने हो। अब यो 4वटा इमेज हाल्यो, स्टुडेन्टले कुन राइट इमेज हो यो फर्स्ट इमेज चाहिँ हाम्रो बलको इमेज हो, सबमिट गर्यो यो क्वेसन। अहिले मैले 2वटा पिक्चर फर्मेट चाहिँ क्वेसन बनाएको छु, बाँकी 4-5वटा क्वेसन मैले पहिलेदेखि नै बनाएको छु। प्लिज सिलेक्ट एन इमेज भन्छ। क्वेसनमा पनि इमेज त जानु पर्दैन। विच इज द पिक्चर यस सिलेक्टेड भइसक्यो, सबमिट। प्लिज सिलेक्ट एन इमेज। क्वेसनमा पनि इमेज हाल्नुपर्ने हुन्छ र हाम्रो जस्तै यो हाल्यो। अब चाहिँ यो त पिडिएफ फाइल भयो, यो चाहिँ हुँदैन होला। तपाईँले चाहिँ यहाँबाट चाहिँ एउटा पिक्चरको इमेज जस्तै फर इक्जाम्पल यही हालिदिनु। त्यो पिडिएफ आयो, फेरि पिडिएफ हुँदैन प्रायः जस्तो जेपिजी बिएमपी फाइलहरू चाहिँ सपोर्ट गर्छ। यो भानुको नै हाल्दिनँ। त्यसको मतलब तपाईँले प्लिज सिलेक्ट क्वेसन एन्ड आन्सर एडेड सक्सेसफुल
क्वेसनमा पनि त्यसै गरी तपाईँले पिक्चर चाहिने रहेछ हैन। त्यो क्वेसनमा पिक्चर राखेर चाहिँ गर्नु छ। दुईटा क्वेसन चाहिँ मैले एड गरेँ। अब मैले क्वेसन हेर्ने हो, मेरो क्वेसन कसरी छ भने क्वेसन लिस्टमा गएर हजुरले चाहिँ हेर्न सक्नुहुन्छ हैन। यहाँबाट चाहिँ हजुरले सिलेक्ट गर्ने, जस्तो कि मेरो क्लास टेस्ट हो, इयर यो हो, क्लास 4 हो, कम्प्युटरको हो, नोटप्याड वर्डप्याड, इन्टरनल एसेसमेन्ट जस्तो यो भएन। रिफ्रेस गर्नुको लागि तपाईँले यहाँ रिफ्रेसको बटन छ, यस रिलोड, फेरि रिलोड गर्नुको लागि क्वेसन लिस्टमा गएर क्लास टेस्ट, यो चाहिँ म क्वेसन हेरिरहेको छु मेरो क्वेसन के छ। यहाँ कम्प्युटरमा गएर च्याप्टर नोटप्याड एक्जाम टाइटल, यहाँ यो चाहिँ मेरो पहिलेदेखि क्वेसन थियो। अनि यो इमेजको यो पिक्चर चाहिँ मैले अपडेट गरेको क्वेसन चाहिँ वाट इज इन द पिक्चर, यो पिक्चर हो। अनि आन्सर यो चारवटा अप्सन एप्पल, बल, म्याङ्गो, क्याट, यो चाहिँ हाम्रो हुन्छ त्यसरी हैन। एप्पल चाहिँ राइट आन्सर, यो चाहिँ किनकि अटो चेक गर्नुको लागि विच इज द पिक्चर अफ बल। अब त्यसमा चाहिँ क्वेसनमा पनि हजुरले त्यो पिक्चर राख्नुपर्ने रहेछ। अब लाइन यस्तो केही राखिदिनु न हैन, क्वेसनमा पिक्चर राखेर अनि विच इज द पिक्चर अफ बल राखेर अनि तपाईँले त्यस्तो गर्नु। यसमा चाहिँ अब क्वेसनमा एउटा लाइन जस्तो अरू केही पिक्चर जस्तो राखेर चाहिँ त्यस्तो गरेर चाहिँ गर्न सक्नुहुन्छ। जस्तो आन्सर राइट आन्सर यो हो, फर एक्जाम्पल यो एक्जाम्पल मात्र। त्यसरी तपाईँले क्वेसन चाहिँ सेट गर्नु सक्ने हुन्छ। यो चाहिँ भयो क्वेसन कसरी बनाउने। अब कुरो आयो चाहिँ तपाईँले चाहिँ कुनै अरूले चाहिँ क्वेसन बनाएको छ, त्यो क्वेसन चाहिँ तपाईँले जस्तो कि हाम्रो अब नयाँ पार्टीको, बारीको, कपनको छुट्टै छुट्टै छ। अब तिनीहरूले बनाएको क्वेसन तपाईँले चाहिँ आफूले टाइप नगरेको त्यही क्वेसन नै राख्नुको लागि के गर्नुपर्ने हुन्छ भने जस्तो कि यो क्वेसन तपाईँले अलरेडी बनाएको छ हैन। अब यो क्वेसनलाई एक्सपोर्ट गर्ने हो। एक्सपोर्ट गर्नुबित्तिकै यु क्यान सेभ दिस पिक्चर इन योर कम्प्युटर। अब यो फाइलमा एक्सेल फाइलमा चाहिँ डाउनलोड हुन्छ यो। अब यो एक्सेल फाइलमा चाहिँ यो क्वेसन हुन्छ। अब यो क्वेसन चाहिँ तपाईँले चाहिँ अब जस्तो कि बारीको, नयाँ पार्टीको तपाईँ सेन्ड गर्नु सक्नुहुन्छ। अनि तिनीहरूले चाहिँ कसरी एड गर्ने, यो पिक्चर जस्तो 4 जस्तो कि अब तपाईँले चाहिँ कपनको, नयाँ पार्टीको टिचरले सेन्ड गर्यो। अब तपाईँले चाहिँ त्यो क्वेसन चाहिँ तपाईँले बिना टाइप गरेर चाहिँ तपाईँ आफ्नोमा कसरी इन्टर गर्नेको लागि भनेपछि ई क्लासरुममा जाने हो। एड क्वेसन आन्सर भनेपछि एड गर्नु पर्दैन। क्वेसन लिस्टमा पनि होइन, इम्पोर्ट क्वेसनमा जाने, यो अप्सन इम्पोर्ट क्वेसन। अब जस्तो सिलेक्ट क्लास टेस्ट, इयर यो भयो, क्लास 4 भयो, सब्जेक्ट जस्तो कि म यो मोरलमा अब हालिदिन्छु। यो कम्प्युटर क्वेसन मोरलमा हाल्दैछु म आफ्नो, तर तपाईँले अरू टिचरबाट एक्सेल फाइल ल्याउनु पर्ने हुन्छ। अब B3 यो गर्छु म, अनि एक्जाम यो टाइटल सबै सिलेक्ट गर्छु म, मोरलमा हाल्दैछु फर एक्जाम्पल, जस्ट फर डेमो। अनि तपाईँले यो फाइल यहाँ चाहिँ त्यो जुन फाइल छ नि तपाईँले जुन ल्याएको टिचरले दिएको, यो फाइल चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। जुन कुन हो हाम्रो 4 कम्प्युटर क्वेसन्स यो चाहिँ मैले सिलेक्ट गर्छु। यहाँ चाहिँ इम्पोर्ट गर्ने। अब त्यो क्वेसन चाहिँ तपाईँको यहाँ आयो, डाटा इम्पोर्ट सक्सेसफुली, वान क्वेसन डजन्ट हेभ अ राइट आन्सर सेट, प्लिज रिभ्यू योर क्वेसन एन्ड आन्सर। अब त्यहाँबाट चेक गरेर पनि भन्छ। अब मैले चाहिँ यो के हो, कम्प्युटर क्वेसन चाहिँ मैले मोरलको क्वेसनमा हालिदिएँ, मोरलमा हालिदिएँ। नाउ आई क्यान चेक अल्सो क्वेसन लिस्टमा गएर क्लास टेस्ट। अब मैले चाहिँ कम्प्युटर क्वेसन थियो पहिले, अब मोरलमा हाल्छु। मोरल साइन्समा जान्छु, यहाँ B3 यो सिलेक्ट गरेर यहाँ सिलेक्ट गरेँ हेर्नु त तपाईँले। अब यो कम्प्युटर क्वेसन जो मैले जुन एक्सपोर्ट गरेको थियो यहाँ इम्पोर्ट गरेको मैले। अब पिक्चर पनि आइरहेछ यहाँ हेर्नु त तपाईँको। त्यसरी तपाईँले बिना टाइप गरेर चाहिँ त्यो क्वेसन चाहिँ, अब यो क्वेसनको चाहिँ फर्मेट चाहिँ एक्सेलमा जान्छ। फेरि हाम्रो क्वेसन चाहिँ एक्सेलमा जान्छ, त्यो चाहिँ याद दिनु, वर्डमा होइन, एक्सेलमा। कम्प्युटर आफैले एक्सपोर्ट गर्छ अनि त्यही सेम फाइलले तपाईँले चाहिँ केही चेन्जेस नगरेर चाहिँ इम्पोर्ट गर्ने हो क्वेसन चाहिँ, त्यो सेम एज टु एज आउँछ। तर यसमा तपाईँले के ध्यान दिनुपर्छ, अब्जेक्टिभ क्वेसन छ भने अब्जेक्टिभमै जाने हो, सब्जेक्टिभ छ भने सब्जेक्टिभ हुनु पऱ्यो। यस्तो होइन कि तपाईँले तपाईँसँग चाहिँ अब्जेक्टिभको फर्मेट छ अनि तपाईँले सब्जेक्टिभमा हाल्यो भने त्यो फर्मेट मिल्दैन। फेरि त्यो चाहिँ क्वेसन फेरि तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्न। सब्जेक्टिभको लागि सब्जेक्टिभ, अब्जेक्टिभको लागि अब्जेक्टिभ। त्यसरी तपाईँले नै क्वेसन के एक्सपोर्ट र इम्पोर्ट गर्नु सक्यो बिना टाइप गरेर। त्यो चाहिँ अब मेन क्वेसन चाहिँ सेट गर्यो। अब क्वेसन सेट गरेर सबै भयो। अब स्टुडेन्टले, अब मेनली तपाईँले के हो, स्टुडेन्टले चाहिँ एक्जाम कसरी दिने मेन यो। अब यसको लागि चाहिँ मैले डेमोको लागि चाहिँ साइन आउट गरिदिन्छु। एउटा क्लास 4 को स्टुडेन्टको म लगइन गर्छु, सपोज DBS 1083। म स्टुडेन्टको कन्ट्याक्टमा तपाईँले देखाइरहेको छु। स्टुडेन्टले सोध्नुहुन्छ कि कसरी लगइन गर्ने, कसरी एक्जाम दिने। यो मैले 8:30 को टाइम अलरेडी सेट गरेँ।